तपाईले स्याहार आवश्यक हुँदा कहाँ जाने भनेर भ्रमक हुन सक्छ। तपाईले प्राथमिक स्याहार, आकस्मिक स्याहार वा आपातकालीन कक्षको आवश्यक छ। यो छोटो भिडियोले तपाईलाई स्याहारको प्रत्येक सतर्कका लागि लागतमा हुने भिन्नता बुझ्न मद्दत गर्ने छ र तपाईको आफ्नो स्याहार आवश्यकताहरूको आधारमा कहाँ जाने भनेर उत्कृष्ट निर्णय लिनका लागि मद्दत गर्ने छ। प्राथमिक स्याहार भेट, वर्षमा एक पटक जाँचका लागि वा तपाईले तनाव महसुस गर्दा पारिवारिक औषधि चिकित्सा शिशु बाल बालिका तथा किशोर किशोरीहरूका लागि बाल चिकित्सक वा महिला स्वास्थ्यका लागि प्रस्तुति तथा स्त्री रोग विशेषज्ञले भेट्ना जस्ता निर्धारित गरिएको गैर आपातकालीन भेट हो। प्राथमिक स्याहार प्राय जसो कम खर्चिलो विकल्प हो। तपाईले कान दुख्ने वाकवाकी लाग्ने एलर्जिक प्रतिक्रियाहरू काटेको सामान्य घाउहरू बिब्राहरू साइनस दुखाई ज्वरो आउने जस्तो घरमा स्याहार गर्ने नसकिने व ध्यान आकर्षण आवश्यक पर्ने कम स्वास्थ्य समस्या भएमा आकस्मिक स्याहार जाने उत्कृष्ट स्थान हो। तपाईले आकस्मिक स्याहारमा जानका लागि अपॉइंटमेंट लिन आवश्यक हुँदैन। हामीसँग वाशेज फ्रन्ट सँगै 9 वटा आकस्मिक स्याहार साथीहरू छन्। सिधै आउनुहोस् र तपाईले आवश्यक भएको स्याहार प्राप्त गर्नुहोस् र तपाईले दो भाषे सेवाहरू आवश्यक भएमा फ्रन्ट डेस्कमा भएको व्यक्तिलाई अनुरोध गर्नुहोस्। हाम्रो आकस्मिक स्याहार स्थानहरूमा एक्सरे सेवाहरू छन्। तपाईको चिकित्सकले निदान गर्नका लागि रेडियोलोजिस्टबाट तपाईको एक्सरे पढ्न सक्नुहुन्छ। तपाईको अवस्था गम्भीर भएमा र अर्को दिनसम्म प्रतीक्षा गर्न नसकेमा कृपया आपातकालीन कक्षमा जानुहोस्। तपाईको जीवनलाई जोखिममा पार्ने चोटपटक अवस्था वा आत्महत्या गर्ने विचारहरू आउने भएमा आपातकालीन कक्षमा आउनुहोस्। हामीसँग युनिभर्सिटी अफ उटाह हस्पिटलमा र एउटा साउथ जोर्डन स्वास्थ्य केन्द्रमा अवस्थित आपातकालीन कक्ष छ। कृपया यो एकदमै महँगो स्वास्थ्य सेवा विकल्प हो भन्ने बारे ध्यान दिनुहोस्। 24/7 खुला हुन्छ। हाम्रो आपातकालीन कक्षामा पाखुरा वा खुट्टा सुनिने बोल्नमा कठिनाई हुने अनुहार बिग्रिने विष लाग्ने धेरै जलन हड्डीहरू भाँचिएको श्वास प्रश्वासमा कमी हुने आत्महत्या वा हानि पुगाउने विचारहरू आउने जस्ता अवस्थाहरू उपचार गर्ने सक्ने चिकित्सक वा नर्सहरू छन्। तपाईले तत्काल स्याहार आवश्यक भएमा 911 कल गर्नुहोस्। उत्कृष्ट स्याहार अनुभवहरू प्राप्त गर्नका लागि तपाईले चिकित्सा दो भाषै चाहिएमा हामीलाई थाहा दिनुहोस् र तपाईसँग एउटा आईडी र बिमा कार्ड तपाईको हालेको औषधिहरूको सूची र लागू योग्य सहभुक्तानी लिएर आउन सम्झनुहोस्। तपाईले स्वास्थ्य बिमाको लागि साइन अप गर्न वा तपाईले मन पर्ने भाषामा तपाईको विकल्पहरू बुझ्न मद्दतको आवश्यकता भएमा हामी मद्दत गर्न यहाँ छौँ। तपाईको विशिष्ट योजना कार्यहरूले कसरी काम गर्छ भनेर बुझ्न मद्दत गर्नका लागि तपाईको आईडी कार्डमा भएको नम्बर प्रयोग गरेर तपाईको स्वास्थ्य बिमा कम्पनीलाई कल गर्नुहोस्।